Hi everyone, Namaste. Kesusile pune YouTube channel bata sabhi janalai dheri dheri swagat cha. Aaja maile yo butta yo design hernula ekdamai ramro cha. Yo design maile liyera aayeko chu. Kasari banaune ekdamai simple cha. Jamma jammi char line ma bancha yo butta. Haina char line ma bancha. Ra yo hernula yo ulta side ma yesto dekhincha. Yesto cha. Ra yo sulta side ho. Child line, आज यो बुट्टा कसरी बनाउने म हजुरहरुलाई शेयर गर्न गइरहेको छु हेरिदिनुहुन्छ होला भन्ने आशा राख्छु र यो अब यो बुट्टा बनाउनको लागि 4 को मल्टिपल अथवा 4 को मल्टिपल मा लिने अनि एक दुई घर एक्स्ट्रा छौछौमा दुई घर एक्स्ट्रा चाहिन्छ हैन यसमा मैले 18 घर लिएको छु चाचोको 16 प्लस छेउछेउमा दुई घर लिएर 18 घर लिएकी छु यो बुट्टा कसरी बनाउने सिकाउँ है त साथीहरु छेउको घर यसरी निकाल्नु होला अनि एक घर सुल्टो बुन्ने हैन अनि यो एक दुई घरलाई नबुनिकन यो यसको पछाडीबाट यसरी एक्स्ट्रा घर निकाल्नु होला यसरी एक्स्ट्रा घर निकाल्ने यो घर दुई घरलाई अनि बुन्नु हैन अनि यो घरलाई यो जुन हामीले अघि एक्स्ट्रा गुण निकालेको थियौ यसलाई यसरी यसरी निकाल्ने नि यहाँ यसरी यो भित्रबाट छिराइदिनु है अनि यस्तै गर्ने फेरि दुई घर सुल्टो अनि फेरि यो दुई घरको पछाडीबाट यसरी गर्नु दाग यसरी निकाल्नु अनि दुई घर सुल्टो बुन्ने यो जुन हामीले एक्स्ट्रा दाने घर हो यसले अब यसरी यसरी निकाल्दिनु हैन अनि फेरि दुई घर सुल्टो फेरि दुई घर पछाडीबाट त्यस्तै गर्ने यो घर यसरी बुन्न होला सुल्टो अनि यो घरले यसरी खप्टाइदिनु फेरि दुई घर सुल्टो अनि फेरि यो दुई घरको पछाडीबाट यसरी गर्नु होला अनि यो घरले एक्स्ट्रा घरले यसरी खप्टाउनु होला अनि यो घर सुल्टो छेउको घरलाई पनि सुल्टो बन्न होला यसरी पहिलो लाइन पूरा भयो अब उल्टो साइडमा हेर्नु होला उल्टो साइडमा यो छेउको घरले यसरी निकाल्नु होला अब हामीले जुन यो यसरी यस्तो छ यहाँ हेर्नु गाठा परे जस्तो छ यो हामीले खप्टा घर हो अब यो घरलाई र यो घरलाई क्रस गर्नु होला है यसरी निकाल्नु पहिला यो घरलाई पछाडी लैजानु यो घरलाई अगाडि ल्याउनु यसरी ल्याएपछि यसरी उल्टो बुन्ने 1 2 फेरि अब बाँकी रह्यो यो घर हेर्नु होला यो घर र यो घरलाई पनि यसरी क्रस गर्नु होला है यसरी अगाडि पछाडी गर्ने अनि यो घरलाई बुन्ने यो घरलाई पनि उल्टो बुन्ने बुन्न चाहिँ सबै उल्टो नै हो अब फेरि पनि त्यस्तै यो हेर्नु होला यो यस्तो देख्नु भएको छ हजुरहरुले यो खप्टाको यो हैन यो घर र पहिले यसरी निकाल्नु होला यो घरलाई पछाडी लानी यो घरले अगाडि ल्याउने हैन अनि बुन्ने उल्टो नै बुन्ने हो फेरि पनि त्यस्तै यो घर र यताको घरलाई यसरी गर्नु होला यो घरलाई पछाडी ल्याउने यो घरलाई अगाडि ल्याउनु यसरी हैन फेरि पनि त्यस्तै जुन यो हाम्रो यो यस्तो छ यस्तो बसेको छ हैन यो देखेको छ नि यो गाठा परे जस्तो गाठा परेको जस्तो छ हो यो घरलाई यो घर र यो घरलाई यसरी अगाडि पछाडी गर्नु फेरि यो घर र यो घर यसरी निकाल्नु
यसरी त्यस्तै गर्ने तरिका सबै यसरी गर्नु होला यसरी पहिला यो पछाडी घरलाई भुन्ने हैन फेरि पनि त्यस्तै यसरी निकाल्नु होला यो घरलाई पछाडी लैजाने यो घरलाई अगाडि ल्याउने यो चाहिँ उल्टो साइडबाट गर्नुपर्छ अनि छेउको घरलाई पनि भुन्नु यसरी दोस्रो लाइन पूरा भयो अब साथीहरु तेस्रो लाइनमा सुल्टो सुल्टो भुन्ने सबै सुल्टो घर भुन्ने यसरी सबै सुल्टो भुन्ने खास बुट्टा बनाउने चाहिँ दुई लाइनमा मात्रै हुन्छ हैन यो चाहिँ हामीले अब सुल्टो सुल्टो भुन्ने हो सुल्टो साइडमा र अब उल्टो साइडमा यो थर्ड लाइन भयो अब फोर्थ लाइनमा चौथो लाइनमा सबै उल्टो उल्टो भुन्ने यसरी सबै उल्टो उल्टो भुन्ने फेरि उल्टो साइडमा यसरी हेर्नलाई एकदमै सजिलो छ सिम्पल छ ए यसरी बुनेपछि अब हामीले फेरि यस्तै पहिलो राउन्डमै जाने छौँ हैन फेरि दोहोर्याउने छु रिपिट गर्ने छु त्यस्तै गर्ने सेम यसरी निकाल्ने एक घर अनि एक घरलाई बुन्ने अनि फेरि एक दुई घरको पछाडिबाट यसरी धागो निकाल्नु होला यो घरलाई दुई घरलाई सुल्टो बुन्ने अनि फेरि यसरी गर्नु हैन अनि दुई घर सुल्टो अनि फेरि दुई घरको पछाडिबाट यसरी धागो निकाल्ने सुल्टो बुन्ने यो घर यसरी खप्टाइदिने दुई घर सुल्टो बुन्ने फेरि दुई घरको पछाडिबाट यसरी धागो निकाल्ने सुल्टो बुन्ने अनि यसरी खप्टाइदिने फेरि दुई घर सुल्टो बुन्ने फेरि दुई घरको पछाडिबाट यसरी धागो निकाल्नु अनि दुई घर सुल्टो बुन्ने अनि यसरी खप्टाइदिनु होला एक घर सुल्टो रहन्छ छेउ घरलाई पनि सुल्टो बुन्ने यसरी होइन यसरी गर्ने फेरि पनि त्यस्तै यो घरलाई यसरी यो घरलाई यसरी अगाडि बुन्नु अनि यो घरलाई पनि यसरी क्रस गराउनु क्रस भन्नाले पनि अगाडि पछाडि गर्नु यसरी अनि पहिले यो घरलाई बुन्ने यो घरलाई अगाडि ल्याउनु फेरि यसरी निकाल्नु यो घरलाई यसरी पछाडि लैजाने यो घरलाई अगाडि ल्याउने फेरि पनि त्यस्तै यसरी यसरी साथीहरू हेर्नु होला मैले रिपिट गराएर पनि देखाएँ डोऱ्याएर यसरी बन्दै जान्छ हाम्रो कुर्ता अब यहाँ फेरि सुल्टो सुल्टो बुन्ने अनि उल्टो साइडबाट उल्टो उल्टो बुन्ने यस्तै गरेर बुन्दै जानु होला यो बुट्टा यस्तो बन्न आउँछ है एकदमै सिम्पल छ र आज मेरो हजुरहरूलाई यो बुट्टा कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र मन पऱ्यो भने लाइक पनि गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई केसी सिलाइ बुने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै थ्याङ्क यू बाई बाई